देशमा विद्यमान राजनीतिक अवस्था र पछिल्लो समय नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनको विषयमा आधारित रहेर आज हामी कुराकानी गर्दैछौँ र पछिल्लो समय देशको समग्र राजनीतिक अवस्था, देशको संसद भङ्गदेखि लिएर आजको दिनसम्म आइपुग्दा 2/3 सरकार अल्पमतमा पर्नु, जसपा पनि फुटको तयारीमा रहनु, कङ्ग्रेसभित्रको महाधिवेशनको चटारो लाग्दै गर्दा त्यहाँ पनि दर्जनौं सभापतिका आकाङ्क्षी देखिनु, यी समग्रताका विषयहरूमा केन्द्रित रहेर र देशको अबको राजनीतिक निकास, अबको बाटो, त्यसै गरी यसैसँग जोडिएर गएको कङ्ग्रेसको 14औं महाधिवेशनको सफलता अर्थात् चाहिँ त्यो कसरी अगाडि बढ्छ भन्ने विभिन्न परिपाटीमा रहेर आज हामी कुरा गर्ने तयारी गर्दैछौँ, जसका निम्ति नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर मिनेन्द्र रिजाल आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। अब सुरुमा हामी महाधिवेशनबाट केन्द्रित बनाऊ। तपाईँको गरमागरमी सरगमी बढ्या छ, यति बेला महाधिवेशनको चटारो छ। तपाईँ र कृष्णप्रसाद सिटौला मिलेर 2 वर्ष कार्यकाल सभापति शेरबहादुर देउवालाई बढाएर त्यसपछि तल्लोमा उपसभापति होस् वा तपाईँलाई महामन्त्री लगायतका यी पदहरू सिर्जना गरेर यसको तयारीमा जुट्नु भएको छ अरे, महाधिवेशनलाई आलटाल गर्न खोजिरहनु भएको छ अरे, टाल्न खोजिरहनु भएको छ अरे भनेर त्यो कुरा कहीँ कतैबाट चुइयो। कतिको सत्यता छ यसमा? बिल्कुल निराधार हो। निराधार मात्रै होइन, यो दुराग्रहपूर्ण समाचार हो। कसैलाई मद्दत गर्नका लागि कसैप्रति दुराग्रह राखेर समाचार बनाएर अर्काको टाउकोमा दोष थोपर्ने कोसिस गर्नु उचित होइन। जहाँबाट भएको छ मलाई लागेको छ असाध्यै डिस्टेस्टफुल हो। र मलाई एउटा जाति चाहिँ के भएको छ भन्दाखेरि अब काङ्ग्रेसको महाधिवेशनसम्म एकअर्कालाई प्रचार गर्ने र आफ्नो प्रचार गरेर अर्कोलाई पछार्नका लागि आफू राम्रो छु भनेर होइन कि अर्काका प्रति दुराग्रह राखेर प्रचार गरेर जाने शैलीमा योपालिको महाधिवेशन होला भन्ने जस्तो देखियो। त्यसैले मैले पनि समयमै सचेत भएर यस्ता दुराग्रहपूर्ण प्रचारहरू हुन सक्छन्, त्यसका बारेमा आफूले बेलैमा कुरा राख्नुपर्छ भन्ने सोच बनाउनका लागि मलाई समयमै सतर्क हुनलाई मद्दत गर्यो। त्यस्तो काम गरे हुनाले त्यसका लागि त मैले धन्यवाद दिनु पर्यो। एक दोस्रो कुरा, यो समाचारबारेमा मैले भने म एउटा कुरा तपाईँसँग पनि गरेँ, अरू संसार गृह संसार माध्यमबाट पनि काङ्ग्रेसको भविष्य कसरी निर्माण गर्ने भन्ने कुरामा मैले काङ्ग्रेसको हाम्रो केन्द्रीय कार्य समितिको बैठकमा पनि के भने हामी जति केन्द्रीय सदस्यहरू छौँ जस्ताको तस्तै फिर्ता आउने भनेपछि प्रायः सबैजना केन्द्रीय सदस्यहरू चुनाव जितेर फिर्ता आउने भन्दा बाहिर देख्दाखेरि काङ्ग्रेसको अझ भन्नुहोस् न 85कै पनि कुरा नगर्ने भने पनि नि अथवा 85को कुरा गर्नुहोस्, यो 85 भयो हाम्रो होइन। त्यस पछाडि किनकि हामीले अरू पार्टीहरूबाट लिएर आएका मानिसहरू अहिले पार्टीमा समायोजन गरेर बनाएको मानिसहरू त्यो थप्नुहोस् त। अनि त्यस पछाडि अरू के अरे 1/3 महिला हुनुपर्छ भन्ने छ, अरू के जनजाति त्यहाँ आदिवासी विभिन्न कोटामा सङ्ख्या पुर्याउनु पर्ने हुन्छ। त्यस किसिमको हाम्रो के अरे नेपालको संविधान अनुसारको विधान बनाएको छ, एकदम राम्रो बनाएको छ। त्यो सबै गर्दाखेरि अनि अहिलेका 85 मान्छे जस्ता तस्तै फिर्ता हुने, अहिले अरू पार्टीबाट लिएर आएका 20-25 जना छन् भने ती पनि जस्ता तस्तै फिर्ता हुने। काङ्ग्रेस महाधिवेशन गरेर सकेर आउँदाखेरि जस्ता तस्तै रूपको काङ्ग्रेस आयो भने त्यो काङ्ग्रेसको भविष्य छैन। त्यसैले काङ्ग्रेस टाउको धेरै भयो, काङ्ग्रेसको रुखमा माथि धेरै टाउको भारी भयो हुनाले जराले थेग्न नसक्ने भयो। त्यसैले प्रतिस्पर्धा गरेर हामी यसमध्ये कमसेकम 1/3 मानिसहरू रिटायर गऱ्यौँ भने, म चुनाव लड्ने म हारेँ भने मैले रिटायर गर्नुपर्छ, अर्कोले चुनाव हार्यो भने उसले रिटायर गर्नुपर्छ। त्यो रिटायर गर्ने बेला आएछ। काङ्ग्रेसको टप हेभीको सट्टा प्रुनिङ गरेर रुखलाले राम्रो छरितो बनाएर नेपालको राजनीतिमा जुन किसिमको चुनौतीहरू आएछन् त्यसलाई सामना गर्न सक्ने खालको काङ्ग्रेस पार्टी बनाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छेले अहिले भएकै मान्छेलाई सबैलाई पदमा राखेर नयाँ पद सृजना गरेर पार्टी काम गर्न नसक्ने बनाएर 2 वर्षमा यही भेन्टिलेटरमा पार्टीलाई राख्ने जुन विचार छ त्यो विचार सबभन्दा त्यसको विरोधी हो म। त्यो विचार जुन विचारको म विरोधी हुँ, पार्टीलाई भेन्टिलेटरमा राख्नु हुँदैन, पार्टीलाई छरितो बनाएर अगाडि लिएर जानुपर्छ भन्ने मान्यता राख्ने मान्छेलाई मेरो टाउकोमा भिराएर अनि दुराग्रहपूर्ण प्रचार गरा हो। त्यसैले पहिलो कुरा त मैले आफ्नो आस्थाको विषयमै भने कि काङ्ग्रेसमा मैले अरू बेला पनि भनेको थिएँ, लामै अलिकति लामो उयसको उत्तर तपाईँलाई मैले भन्नुपर्छ भने मैले उम्मेदवारहरू 7-8 जना हुन्छन् भन्ने कुरा गर्दाखेरि धेरै अगाडि 1.5 वर्ष अगाडिदेखि हिजो अस्ति भर्खर 1 हप्ता अगाडिसम्म पनि अर्को ठाउँमा अन्तर्वार्ता दिँदा भने कि काङ्ग्रेसको सभापतिको निर्वाचन गर्नका लागि दोस्रो चरणमा पनि जान्छ, कसैको पनि 50% प्लस 1 भोट आएन भने 50%मा 1 भोट थप गरेर आउनुपर्छ अनि सभापति जितिन्छ। कसैले पहिलोपल्टमा जितिहाल्यो त्यति भोट आयो भने आधीभन्दा बढी काङ्ग्रेसजनको
मत पाएर समर्थन पाएर सभापति निर्वाचित हुन्छ, भएन भने दोस्रो राउन्डमा निर्वाचन हुन्छ सबैभन्दा धेरै मत ल्याउने दुईजनाको बिचमा। त्यसमा अनि बढी मत ल्याएपछि चुनाव जितिन्छ भन्दाखेरि कहिले पनि काङ्ग्रेसमा झुक्केर सभापति कोही बन्दैन। अब मलाई लाग्छ निर्वाचनको पद्धतिलाई अलिकति मैले अस्ति पनि भनेको थिएँ र तपाईँ त महामन्त्रीको क्यान्डिडेट हो नि अहिले होइन, पछिल्लो समय तपाईँले त्यो घोषणा नै गरिसक्नु भएको छ। कहीँ कतै हावा नचलेर पात हल्लिन्न, यो सहमतिमा तपाईँ लाग्नु भएको छ कि भनेर धेरै समाचारहरू पनि आए, कतिपय रूपमा त भिडियो नै बनाएर सार्वजनिक गरिएको छ। यो हावा कुरा गरेर कसैले अनि हावा कुरा गर्ने अनि त्यसपछि पात हल्लियो भन्ने कुरा त यस्तै काम गर्ने मानिसले आफ्नो विश्वसनीयता गुमाउँदैन। त्यसैले तपाईँसँग मैले सिधा यसरी लेख्नेलाई भोलिका लागि दुराग्रह राखेर, मनमा केही पाप राखेर, कलुषित भाव राखेर, कसैलाई बदनाम गरेपछि चाहिँ के अरे कसैलाई सहयोग गर्न सकिन्छ भने कलुषित भाव राखेर लेखेको समाचार हो भनेर मैले भने। यसको पार्टी सभापति शेरबहादुर देउबा अहिलेको अवस्थामा चाहिँ उहाँ फेल हो है। मैले त्यता गइनँ, मैले फेरि यो समाचारबारेमा कुरा गर्छु। मेरो विचारलाई पहिले बुझ्नुहोस्। म 1.5-2 वर्षदेखि लगातार रूपमा भनेपछि काङ्ग्रेसको यही रूपमा यो अजङ्गको रुख हल्लिन नसक्ने गरी त्यही रूपमा फेरि महाधिवेशनपछि फिर्ता आउने भने हामीले नेपालमा जुन चुनौती छ त्यो चुनौतीलाई सामना गर्ने नेतृत्व गर्ने काङ्ग्रेस बनाउन सक्दैनौँ भन्ने मान्यता राख्छु। त्यो मान्यता मेरो अझ गहिरो यसकारण भएको छ। अहिले कम्युनिस्ट पार्टीभित्र जुन किसिमको छिन्न भिन्न भयो, देशको राजनीति जसरी अप्ठ्यारो पुग्यो, के अरे आफूलाई भनेको कुरा गर्न नपाउँदाखेरि प्रधानमन्त्रीले पटक के प्रतिनिधि सभा विघटन गर्नु, प्रधानमन्त्रीलाई सहयोग गर्नका लागि जे प्रधानमन्त्री भन्यो त्यही राष्ट्रपतिले गर्नुभएको छ, अनि बेला बेलामा अदालतलाई धम्काउने, अरूलाई धम्काउने, यस किसिमको राजनीति भएको छ। यो मैले अरूतिर पनि भनेको छु, यो निर्वाचित सत्तावादी राजनीति नेपालमा मात्रै नभएर थुप्रै देशमा छ। सजिलो बुझ्नका लागि भन्यो भने ट्रम्पवादी राजनीतिको एउटा के भन्दाखेरि हाम्रो सिम्बल बन्नुभएको छ ओली भनेर। त्यसलाई पनि त्यो चुनौतीलाई सामना गर्नका लागि, देशको संविधानलाई ठिक बाटोमा लिएर जानका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, समावेशी राजनीतिलाई संस्थागत गर्नका लागि काङ्ग्रेस अब बिचमा छ। अहिले हेर्नु भने पनि अपोजिसनको विपक्षको राजनीतिमा संरचनागत रूपमा हाम्रो सभापति हिजो गेजाप्रसाद कोइराला बिचमा भएर प्रचण्ड माधव नेपालजीहरूलाई लिएर हिँड्दाखेरि मान्छेलाई कहला थियो गेजाप्रसाद कोइराला अग्लो नेता भएको हुनाले काङ्ग्रेसले गर्न सकेको छ भने अग्लो नेता त्यो हाइटको पनि चाहिएन। शेरबहादुर देउवा नै हुँदा पनि माझमा बसेर सबैलाई लिएर हिँड्ने खालको काङ्ग्रेसको संरचनागत तागत छ। त्यो संरचनागत तागत भएको काङ्ग्रेसले नयाँ के अरे वसन्तमा नयाँ पालुवा फेर्न सक्ने खालको काङ्ग्रेस बनेर आउनुपर्छ, अनि मात्रै नेतृत्व गर्न सक्छ भन्ने मान्यता राख्ने मान्छे भएको हुनाले म धेरैले निर्वाचनमा भाग लिउँ। अनि तपाईँलाई अर्को एउटा कुरा, तपाईँले मलाई बिचमा के भने महामन्त्री उपसभापति पदको निर्वाचनको बारे कुरा, एउटा मलाई अहिले आएर चाहिँ के छ त कि विधान बदल्नु त पर्दैन, तर निर्वाचन प्रणालीमा सुधार के गर्न सकिन्छ। जस्तो 5-7 जना सभापतिका उम्मेदवार भयो भने खराब भएन, दोस्रो राउन्ड हुन्छ, 50% +1 भोट ल्याउनु पर्ने हुन्छ। तर 10 जना 12 जना 13 जना महामन्त्रीको उम्मेदवार, 10 जना 12 जना 13 जना उपसभापतिको उम्मेदवार हो भने 10% मत पुर्याउने मान्छे नै निर्वाचित हुने अवस्था भयो भने त्यो धेरै रुचिकर अवस्था नहुने हुन्छ नि। त्यसलाई चाहिँ सुधार गर्नका लागि हामीले काङ्ग्रेसको नियमावलीमा, निर्वाचनको निर्देशिकामा निर्वाचन प्रणाली महामन्त्री र उपसभापति दुईटा पदका लागि, अरूमा धेरै मान्छे निर्वाचित हुन्न, महामन्त्रीमा 2 जना हुन्छ, उपसभापतिमा 2 जना हुन्छ। त्यसैले एकल सङ्क्रमणीय गर्ने कि एकजनालाई मत हाल्ने मात्रै गर्ने कि दुईटालाई हाल्नै पर्ने बाध्यता गर्ने कि मिनिमम यति ल्याउनुपर्छ भोट भनेर गर्ने कि त्यतातर्फ सोच्नुपर्ने बेला आएको छ। त्यसैले सभापतिको निर्वाचन प्रणाली राम्रो छ, जति उठे पनि जतिजना उठ्यो भने आधीभन्दा बढी काङ्ग्रेसजनको समर्थन नभइकन मान्छे सभापति बन्न सक्दैन। महामन्त्री र उपसभापति चाहिँ थोरै मतबाट पनि बन्ला कि भन्ने अलिकति चिन्ता मलाई पनि लागेको छ। त्यसैले त्यतातर्फ चाहिँ त्यस्तो नहोस्। महामन्त्री र उपसभापति नै धेरै काङ्ग्रेसजनले विश्वास गरेको, सभापति जस्तै निर्वाचन प्रणाली त होइन, तर झन्डै किन धेरै मान्छेले विश्वास गरेर मानिसहरू हुन् भन्ने खालको देखिन सक्ने खालको प्रणालीगत सुधार गर्नुपर्छ भन्ने मान्यता राख्छु म। जस्तो अर्को कुरा नि, अहिले चाहिँ नेपाली राजनीतिमा जुनसुकै पार्टी हुन्, दोस्रो पुस्ताले लिडरसिप लिनुपर्छ, दोस्रो पुस्ता अब उदाउनुपर्छ, 70 आसपास र 70 कटेकाहरूलाई सम्मानजनक उहाँहरूको विदाय हुनुपर्छ भनेर जसरी आवाज उठिरहँदाखेरि तपाईँकै पार्टी सभापति शेरबहादुर देउबा जुन 70 फेरि हुनुहुन्छ, उहाँ अझै पनि सभापति लड्नका निम्ति उहाँले घोषणा गरिसक्नु भएको छ होइन। करिब आधा दर्जनभन्दा बढी सभापतिका उम्मेदवारहरू अहिले पछिल्लो समय देखिएका छन्। यसले पक्कै पनि पार्टीलाई त राम्रो गर्दैन, यो ध्रुवीकरणको सङ्केत हो कतै। अनि यो हेर्नुहोस् किनकि बकसमा नेतृत्व पाइँदैन, बकसमा नेतृत्व पाइँदैन। मलाई पनि शेरबहादुर देउवाहरूको बेला पुग्यो भन्ने लाग्छ। शेरबहादुर देउवाले धेरै ठुलो सेवा गर्नु यो देशका लागि,
4 पटक प्रधानमन्त्री भइसक्नुभयो, अब 5औं पटक हुँदै हुनुहुन्छ। केही दिनमा अदालतको फैसला चाहिँ 5औं पटक प्रधानमन्त्री हुनुहुन्छ। हाम्रो पार्टीको उहाँले 7 पटक हुनु छ। हाम्रो पार्टीको महाधिवेशन हुने बेला पाँचौँ पटक प्रधानमन्त्रीको पदमा काम गरिराख्दाखेरि शेरबहादुर देउवाले हाम्रो महाधिवेशन सम्पन्न गराउनु हो। त्यसैले देशका लागि गर्नु, उहाँले जनताका लागि गर्नु, काङ्ग्रेसका लागि गर्नु। अब उहाँले पनि अरू मभन्दा अझ बेटर मान्छेहरू आउन सक्छन् भन्ने सोच राख्नुपर्छ भन्ने लाग्दाखेरि उहाँलाई लागेन भने जबरजस्ती बकसमा हामीलाई नेतृत्व दिनुहोस् त भन्न पाइएन। चुनाव लड्ने हो, उहाँ जिते, उहाँलाई गर्दाखेरि 50% प्लस 1ले स्वीकार गरे, उहाँ सभापति बन्नुहुन्छ। एकदम 40 वर्षको एउटा ठिटोलाई 40 वर्ष पनि नपुगेको 36 वर्षको के अरे युवा तरुण कसैलाई पार्टीमा पत्याएर 50% प्लस 1 भोट दियो भने त्यही भाइ अथवा बहिनी काङ्ग्रेसको नेता बन्नुहुन्छ। अथवा हाम्रो उमेरसम्मको, न हामी 40तिरको न 80तिरको, हामी बिचमा 60को भेगमा भएका पनि 3-4 जना जस्तो भन्नुहोस् न। 60को उमेरका भएका मान्छेहरू मात्रै होइन कि एउटा काङ्ग्रेसको असाध्यै ठुलो बलियो परम्परालाई प्रतिनिधित्व गर्ने के अरे स्वनामधन्य नेताका छोराछोरीहरू पनि प्रतिस्पर्धामा अगाडि देखिनु भएको छ। उहाँहरूको समूहबाट कसैले छान्यो भने पनि के अरे हामी सबैले ल अब 40मा पनि गएन, 80मा पनि गएन, 60को वयसमा भएका मान्छे 60देखि 70 नपुगेकालाई गऱ्यो कि भन्ने पनि आउला। यी सबै सम्भावना त लोकतन्त्रमा चुनाव लड्ने हो, काङ्ग्रेसको विधानले सबैलाई पर्मिट गर्छ। चुनाव लडेर जित्ने हो। बकसमा न बितेर गएका नेताले कसैलाई दिए, न अहिलेका नेताले कसैलाई दिन्छन्। यो दोस्रो पुस्ता नेतृत्वमा आउने कुरा मात्रै हुने भएन। उसो भए तपाईँ अहिले महामन्त्रीकै लागि क्यापेबल ठानिरहनु भएको छ आफूलाई, तपाईँले सभापतिका लागि आफूलाई क्यापेबल अझै मान्नु भएको छैन मनभित्रबाट, त्यही भएर तपाईँ चाहिँ महामन्त्रीको उम्मेदवार बन्दै हुनुहुन्छ। कसरी दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण हुन्छ? यो कुरामा मात्रै हुने सीमित भयो। तपाईँको पुरा कुरासम्म केमा के अरे असहमत छु नि। तपाईँ केपेबिलिटीको कुरा गर्नु, केपेबिलिटीको होइन, क्षमता नभए होइन। क्षमता मलाई लाग्छ, तपाईँलाई लाग्न सक्दैन लाग्दैन मलाई थाहा छैन। मलाई के लाग्छ, मसँग नेपाली काङ्ग्रेसको सभापति चलाउने क्षमता छ, तर होइन सुन्नुहोस्, तर मत छैन। सभापति लडिदिन्छु भनेर घोषणा गर्न परेको छैन मलाई काङ्ग्रेसको महामन्त्री भएर के अरे काङ्ग्रेसका 4 वर्ष राम्रैसँग योगदान गरेर काङ्ग्रेसको राजनीतिबाट, देशको राजनीतिबाट बिदा लिन सक्छु भन्ने आत्मविश्वास छ। त्यति भए पुग्छ भन्ने लाग्छ मलाई। तर कल्याण गुरुङ, प्रकाशमान सिंह, गगन थापा लगायतका भर्खरका उदाउदा नेताहरूले पनि सभापतिको दावेदारी दिनुभएको छ। यो बिचको पनि क्यापेबल तपाईँले चाहिँ कुनै त्यस्तो हिजोको इतिहास बोकेको त्यस्तो परिवारको व्यक्ति छान्दाखेरि उपयुक्त हुन्थ्यो कि काङ्ग्रेसलाई भन्न खोज्नु? अनि मैले हाल्ने भोट त मैले हालिहाल्छु नि। गोप्य मतदान हो नि त। गोप्य मतदान मात्रै होइन, म त देखिएरै कुनै उम्मेदवारको पक्षमा बोलि नै रहने हुन्छु। यो उम्मेदवार ठिक हो, उहाँलाई मत हाल्नुहोस् भनेर भोलि भन्छु। उम्मेदवारका बारेमा, उम्मेदवारीका बारेमा प्रतिस्पर्धा गर्नेहरूको बिच एउटा सहमति निर्माण गर्नु पनि मेरो भूमिका हुन्छ। त्यसरी मैले कसलाई मत दिन्छु भने पनि के अरे गोप्य पनि रहन्न, तर मतदान त गोप्य हो। त्यसैले सबैले प्रतिस्पर्धा गर्न पाइन्छ भन्ने हो एउटा लोकतन्त्रमा। के मैले आफूलाई के ठाने भने मलाई सभापति बन्ने मेरो क्षमता हुँदाहुँदै पनि सभापति बन्नका लागि मसँग मत छैन। त्यसैले काङ्ग्रेसमा मैले सेवा गर्नलाई, देशलाई सेवा गर्नका लागि मेरा लागि महामन्त्रीमा साथीहरूले पत्याउनुहुन्छ। महामन्त्री बन्ने, एक टर्म काम गर्ने, त्यसपछि सभापतिको आकांक्षा नबन्ने, त्यसपछि नबन्ने घोषणा गर्नुभयो आजको दिन। एकदम आज मात्रै होइन, तपाईँ सभापति नबन्ने अब पार्टीको? आज मात्रै होइन, मैले पटक भनेको छु। तपाईँले सभापति बन्ने नबन्ने भने त्यसरी जवाब दिनु। मैले जवाब कसरी दिन्छु भने मेरा लागि अब मैले एक ठाउँमा होइन, पटक यो पार्टीको आउने महाधिवेशन अन्तिम पार्टीको निर्वाचन हो मेरा लागि। देशको निर्वाचन एकपल्ट, पार्टीको निर्वाचन एकपल्ट, त्यति हो। त्यसपछि तपाईँ राजनीतिबाट सन्यास लिनुहुन्छ, अभिभावक भएर बस्नुहुन्छ? अभिभावक पनि अरूले गर्छ, म के को अभिभावक हुनु? म आफ्नो जीवन बिताउँछु, नातिसँग बस्छु, नातिनासँग बस्छु, घर परिवारसँग बस्छु, लेख्छु, पढ्छु। होइन, म जस्तै अभिभावक किन चाहिन्छ? सधैँ मै त्यहाँ चाहिन्छ भन्ने छ। मभन्दा राम्रो मान्छे, मभन्दा राम्रो भाइ बहिनीले नेतृत्व गर्ने सक्ने काङ्ग्रेस बनाएर मैले बिदा लिने हो। त्यो भनेको मेरा लागि समय। मैले पनि, म एउटा व्यक्ति हुँ, मेरो जीवन त एउटा सीमित छैन त। काङ्ग्रेसको जीवन जस्तो त होइन नि मेरो। काङ्ग्रेसको त लामो जीवन छ होइन। त्यहाँ चौथो पुस्ताको मानिसहरू आज काङ्ग्रेसमा नेतृत्वको तहमा पुगेको बेला छ। त्यसैले मैले आफ्नो जीवनको सीमित अवधिलाई व्यवस्थापन गर्दा अब यो उमेरमा आएपछि मैले सधैँ काङ्ग्रेसको राजनीतिमा रगेडा मात्रै गरेर बस्छु भन्ने त मूर्खता हुन्छ। मेरा लागि, मेरो परिवार, मैले मेरा परिवारका लागि गर्नुपर्ने दायित्व होला, मेरो समाजका लागि गर्नुपर्ने दायित्व होला। मलाई यति वर्षको अनुभव, मैले 2025 सालमा बिपी कोइरालालाई एयरपोर्टमा स्वागत गर्दादेखि राजनीतिमा लागेँ।
33 सालमा पहिलोपटक जेल परेँ, त्यो बेलादेखि लागेँ। यो त्यो बिचमा के भन्दाखेरि अमेरिकामा 9 वर्ष बसेँ, त्यहाँ बस्दा पनि काङ्ग्रेसको राजनीति र त्यहाँको पढाउने काम गरेँ। यी सबै अनुभवहरूलाई एक ठाउँमा राखेर मैले लेख्ने लेखेँ भने पछिसम्मका मानिसहरूलाई उत्तिकै महत्त्वपूर्ण योगदान गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ। मैले आउने के अरे एक टर्म साथीहरूले महामन्त्री जिताउनुहुन्छ भने विश्वास छ, जिताउनु भने 4 वर्ष गर्ने सेवा छ। त्यो बाहेक मलाई त्योभन्दा कम महत्त्वपूर्ण नहुने काम गर्न सक्छु भन्ने मलाई लाग्छ। तपाईँ एकपटक अब प्रतिनिधि सभाको निर्वाचन लड्नुहुन्छ प्रत्यक्ष रूपमा, एकपटक चाहिँ यो महामन्त्री, त्यसपछि तपाईँ चाहिँ राजनीतिबाट पछाडि बस्नुहुन्छ। राजनीतितिर मैले सल्लाहकार हुन्न, सल्लाह किन चाहियो? गर्ने मान्छेले आउँछ नि त। अब सधैँ कहाँ सल्लाहकार के न्यारेटिभ? म यो भाष्य छ। तपाईँ स्वतन्त्र जीवन बिताउनुहुन्छ? म स्वतन्त्र जीवन बिताउँछु। कसैलाई लाग्यो यो मिनेन्द्र बसिरहेको छ, यसका गएर कुरा गरौँ भन्ने लाग्यो भने होइन नभए म सल्लाह दिन्छु, आउनुहोस् तपाईँ त काङ्ग्रेस सभापति हुनुभएछ, देशको प्रधानमन्त्री चाहिँ आइहाल्नुहोस् मलाई सल्लाह लिन भन्ने खालको त्यस्तो आत्मश्लाघा पनि छैन, त्यस्तो मूर्खता पनि गर्दैन मैले। तर मैले योगदान थिएँ काङ्ग्रेसको क्रियाशील राजनीतिक जीवन, देशको क्रियाशील राजनीतिक जीवन पछाडि पनि अर्को 5-7 वर्ष राजनीति, दर्शन, नेपालको इतिहासका विषयमा मननयोग्य पुस्तकहरू लेखेर मात्रै अनि त्यसलाई कम्प्लिटली रिटायर्ड जीवन बिताउला भन्ने लागेको छ। महाधिवेशन भदौ 16 देखि 19 सम्मका लागि तय भएको छ। यतापट्टि संसदको हालत यहाँ जाहेर हुनुहुन्छ, 28 गते मात्रै सर्वोच्चले फैसला सुनाउने तयारी गरेका छ। यो फैसला लम्ब्याइनु, त्यसपछि यतापट्टि निर्वाचन आयोगले चाहिँ निर्वाचनको मिति नै घोषणा गरेर कार्यतालिकै सार्वजनिक गर्नु, यसको तारतम्य कता कता नमिल्या जस्तो। निर्वाचन भयो भने त तपाईँहरूको महाधिवेशनलाई पनि त त्यसले असर पार्ला, भोलि अप्ठ्यारो गाह्रो होला। यो प्रक्रियालाई चाहिँ कसरी लिनु भएको छ? निश्चित समयमा कङ्ग्रेसको महाधिवेशन हुन्छ वा चाहिँ देशको कुनै राजनीतिले चाहिँ त्यसलाई असर पार्छ? तपाईँ पहिलो पार्टको कुरामा मेरो असहमति प्रकट हुन्छ। लम्बाइनु भन्नुभयो तपाईँले, त्यसै आग्रहपूर्ण भनाइ भयो। लम्बाइनु होइन, सर्वोच्च अदालतले निर्णय गरेर यति दिन बहस सुनेपछि आफूले डेलिभरेसन गरेर सरसल्लाह गरेर न्यायाधीशले एउटा निर्णयमा पुग्नका लागि अनि त्यो निर्णयलाई लेखेर लिपिबद्ध गरेर सुनाउनका लागि 28 भन्दा अगाडिको मिति उहाँहरूले उचित ठान्नु भएन। समय त्यति चाहिन्छ भन्ने ठान्नु हो। त्यो निर्णय गर्नु, त्यो निर्णयलाई मैले सम्मान गर्छु। त्यो निर्णयलाई मैले मात्रै होइन, यो मुद्दाको पक्षले पनि विपक्षले पनि दुवैतर्फका मूल मान्छेहरूले यसबारेमा कहीँ बदनियतको कुरा गर्नुभएको छैन। त्यसैले लम्ब्याइनु भन्ने तपाईँको शब्द चाहिँ मैले कहँदाखेरि त्यसप्रति मैले कहँदाखेरि तपाईँ निश्चिन्त हुनुहुन्छ संसद पुनर्स्थापना हुन्छ भनेर? मैले यो शब्दलाई चाहिँ दुईटा पार्ट मैले लम्ब्याइनु भन्दाखेरि त कसैले अनायासै लम्ब्याएको छ, बिना काम लम्ब्याएको छ, कामै थिएन, समय चाहिएको थिएन, त्यसै सुतेर बसिराख्न अल्म ल्याउनका लागि लम्ब्यायो भने जस्तो अर्थ लाग्छ नि त। त्यसैले मैले तपाईँको अगाडि बसेर हो लम्ब्याइयो भनेर उचित। यसभन्दा अगाडिको जसरी फैसला छिटो छरितो आयो कसैले अपेक्षा पनि गरेका थिएनन् त्यसै दिनको फैसला हेर्दाखेरि चाहिँ यसलाई कुनै एउटा नजिर स्थापना गर्नका निम्ति उहाँहरूले त्यो समय माग्नु भएको हो कि भन्ने पनि। खेम बमजी छरितो भन्नु कि छरितो ओलीजीलाई छरितो लागेन, ओलीजीलाई भद्दा लाग्यो, त्यसपछि फेरि भत्काउनु भयो उहाँले होइन। त्यसैले धेरै आग्रहको भन्दा अब आउने फैसला चाहिँ नजिर सहितकै फैसला हुन्छ, उहाँहरूले डिफाइन गरेर परिभाषित गरेर अब यो कारणले संसद विघटन गर्न पाइँदैन भन्ने एङ्गलले चाहिँ अदालतले बहस गरेर फैसला सुनाउँछ भन्ने हो। मैले अदालतले के अघिल्लोले नजिर बसाएन, खास फेरि संसद पुनर्स्थापना भनौँ के अब अदालतले के फैसला गर्छ भन्ने कुरा त मैले भन्ने होइन नि त होइन। मैले यति भन्न सक्छु कि म जस्तो मानिस जसले सामान्य रूपमा कानुन बुझाएको छ, म जस्तो मानिस जसले यो महल 76 महल जुन छ त्यो मस्यौदा गर्ने उपसमितिमा थियो, त्यो म जस्तो मानिस जो मस्यौदा समितिको कार्यदलमा थियो, म जस्तो मानिस जो मस्यौदा समितिमा थियो भने तिनै तहमा यसलाई ड्राफ्ट गर्ने, यसको बारेमा छलफल गर्ने किन यो प्रावधान लेख्यो 76/5 लेख्दा किन लेख्यो, मैले 76/5 चाहिँदैन भन्दाखेरि त्यतिखेरका एमालेका नेताहरू त्यो समितिमा हुने र माओवादीका नेताहरूले किन चाहिन्छ भन्नु, त्यो तर्क किन गर्नु भनेर सचेत मनले हामीले लेखेको 76/5 को व्याख्या मलाई थाहा छ। अब मैले अदालत नेपालको अदालत बुझ्दाखेरि आजसम्म मलाई सम्मान पनि छ नेपालको अदालतलाई, र आजसम्म मैले बुझाए जति पनि अदालतले बुझ्दैन भनेर कसैले भन्यो भने म ओलीवाद बनाउन खोज्नु भएको छ भने त्यो बाटो होइन। मैले जानेको छैन, त्यो मैले मात्र जानेको छु, तिमीहरू कसैले पनि जान्छ। सत्य मैले देखिसकेँ, मेरो जिम्मा सत्य, अरू बाँकी सबै कुरा सुन।
भने जस्तो खालको चाहिँ बाटोमा हिँड्नु हुँदैन। त्यो बाटोमा हिँडेर प्रधानमन्त्रीले आफ्नो पनि अहित गर्नु, देशको पनि अहित गर्नु भन्ने लाग्छ मलाई। यत्रो कोभिडको के अरे महामारीमा जनता ज्यान जोगाउनलाई कसरी बस्ने भन्ने छ। खोप पाए हुन्थ्यो, के अरे अस्पतालको व्यवस्था छ नफैलिएदेखि हुन्थ्यो, सङ्क्रमण नफैलिएदेखि हुन्थ्यो, सारा सरकारको ध्यान यतातर्फ हुन्थ्यो, रोजगारी बिग्रिया छ, के अरे अर्थतन्त्र बिग्रियो कोभिडको कारणले गर्दाखेरि यता सरकारले ध्यान दियो हुन्थ्यो भन्ने बेलामा चाहिँ प्रधानमन्त्री चाहिँ भन्दाखेरि ल है सबै सम्बन्ध देखाछु अरू सबै कोही जाने छैन भन्ने बाटो हिँड्नु। त्यो बाटो 5 मा टेकेर तपाईँ भन्ने सकिन्छ नि, मलाई पालो दिन्छ नि, म भन्छु हामीले यसो गर्नु उचित हुन्छ, संविधानको व्यवस्था यो हो भनेर मुद्दा लिएर गयौँ। म पनि त्यो मुद्दाको एउटा पक्ष हुँ नि। 146 जना हस्ताक्षर गर्ने मध्ये एउटा हस्ताक्षरकर्ता म हुँ, प्रतिनिधि सभाको सदस्य मिनेन्द्र झाले त्यो मुद्दा बोकेर गएको छ, मलाई यो उचित लाग्छ भनेर मेरो पक्ष, म जस्तै 146 को पक्षमा हाम्रो के अरे निवेदनलाई लिएर के अरे वरिष्ठ अधिवक्ताहरूले बहस गर्नुभएको छ। त्यो उहाँहरूको बहसले प्रभाव के अरे त्यहाँसम्म पुर्याउनका लागि अदालतमा मद्दत गर्ने, अदालतले न्यायाधीशले निर्णय गर्नुहुन्छ भने मलाई विश्वास छ। तपाईँले मलाई सोध्नु हो भने यसो गर्छ भने हाम्रो माग यो छ, हामीले बुझेको कानुन त्यो हो, हामीले संविधान त्यो स्पिरिटमा लेख्यौँ, संविधानको के अरे भाव त्यही हो, संविधानमा लेखेको कुरा पनि त्यही हो। लामै छलफल भएको छ 76 को 5 किन चाहियो भने, नभए त 76 को 5 नभइकन फेरि फिर्ता के अरे 76 को 4 बहुमत नआएपछि 76 को 2 अनुसार फेरि कोसिस गर्ने भनेर लेखे हुन्थ्यो नि त। 76 को 5 भने विभिन्न सिधा इन्डिपेन्डेन्ट रूपमा लेख्नुपर्ने जरुरत थियो, सबै छलफल भएको छ। त्यसैले मलाई थाहा छ भने त्यो सबै चिज अदालतलाई थाहा नहुने कुरा होइन, अदालतले प्रष्ट रूपमा त्यो गर्छ भन्ने मेरो विश्वास छ। बिपी कोइराला पार्टीको मान्छे हुँ, बिपी कोइरालाले बनाएको पार्टीको मान्छे हुँ। बिपी कोइरालाले पञ्चायतको अदालतलाई पनि 8-8वटा फाँसीको मुद्दा हुँदाखेरि के अरे जानुभयो, अदालत पञ्चायतको अदालतमा पनि बहस गर्न जानुभयो कि मैले सशस्त्र क्रान्तिको आह्वान गर्दाखेरि मैले नचिनिकन मेरो आह्वानबाट अभिप्रेरित भएर कसैले काम गरिरहेको छ भने त्यसको नैतिक जिम्मेवारी लिन्छु भनेर त्यो नैतिक जिम्मेवारी मेरो, त्यसका लागि म फाँसीमा चढ्नुपर्छ नि फाँसीमा चढ्न तयार छु, तर त्यसका लागि फाँसीमा चढ्ने फैसला अदालतले गर्न पाउँदैन भनेर पञ्चायतको अदालतमा मुद्दा लड्न जानु हो। त्यो बिपी कोइराला पार्टीको मान्छे हो म। शेरबहादुर देउवा अहिलेको हाम्रो सभापति र प्रकाशमान सिंह उहाँहरू दुईजना ज्ञानेन्द्रले असंवैधानिक रूपमा शाही आयोग खडा गरेर उहाँहरूलाई थुन्दाखेरि त्यही अदालतमा गएर अदालतले न्याय गरेर शाही आयोग असंवैधानिक हो भने। त्यसैले हामीले पञ्चायतको समयमा पनि हामी विद्यार्थी आन्दोलनमा थुनिँदाखेरि बन्दी प्रत्यक्षीकरणको मुद्दा यज्ञमूर्ति बन्जाडे पछि महान्यायाधिवक्ता पनि बन्नु, यज्ञमूर्ति बन्जाडे लगायतको थुप्रै मुद्दाहरू त्यो नजिर बसाउने मुद्दाहरू अदालतले गरेको छ। त्यसैले अदालतले सकेसम्म जहिले पनि संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, मानव अधिकारको पक्षमा, नागरिक हकको पक्षमा, मौलिक हकको रक्षाको पक्षमा निर्णय गरेको छ। अप्ठ्यारो बेलामा के अरे निरङ्कुश शासनको बेलामा, पञ्चायतको निर्दलीय पञ्चायतको बेलामा पनि आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको के अरे न्यायालयले व्यवहारवादमा पनि यो संस्थाको लामो इतिहास छ होइन। प्रधान न्यायालय कि भन्ने सुरुमा थियो क्यारे होइन, पहिलेको जमानाको विधानमा देखि सर्वोच्च अदालत बन्दासम्म। त्यस कारण त्यो परम्परासँग अनि नेपालको संविधानको व्यवस्थासँग आजको दिनको परिस्थिति र आजको सारा सबै उसमा हेर्दाखेरि अदालतबाट न्याय हुन्छ। शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुहुन्छ, 76 को 5 बाट लेखिएको पनि बाटो त्यही हो भनेर म विश्वस्त छु त्यो कुरा भन्नु। त्यसैले निर्वाचन आयोग त के अरे निर्वाचनको तयारीमा लागिसकेको छ, यताबाट फैसला हुनासाथ त्यहाँ चाहिँ मिति तय उहाँहरूले हामीले यही काम गर्नुहुन्छ, ओलीले यही जबरजस्ती गर्नुहुन्छ, उहाँले अन्तिमसम्म जे भत्काउन पाइन्छ भत्काउने कोसिस गर्नुहुन्छ भनेरै हामीले सर्वोच्च अदालतमा निवेदन दिँदाखेरि के अरे निर्वाचन आयोगका पनि सबै कामहरू रोक्ने आदेश पनि जारी गरी पाऊँ भनेर निवेदन दिए हो नि त। यस्तै गर्नुहुन्छ भने यो उहाँले अब जाने बेलामा उहाँले जे गर्न सक्नुहुन्छ कोसिस गर्नुहुन्छ, यताबाट भत्काउन सकिन्छ, उताबाट भत्काउन सकिन्छ कि यता गरेर यो सबै कुरा चाहिँ हामीले परिकल्पना त गरे हौँ, त्योभन्दा बाहिरको कुरा होइन। तर दुःखका साथ के भन्नुपर्छ भन्दाखेरि संवैधानिक निकायले एउटा व्यक्ति जो भोलि निर्वाचन हुँदाखेरि पनि निर्वाचनलाई प्रभावित गर्नलाई जे पनि गर्न तयार छ, एउटा व्यक्ति जसले संविधानलाई भत्काएर आफू प्रिभेल गर्न खोजे त्यो मान्छेको लाचार मतियारका रूपमा आम मान्छेले बुझ्ने गरी काम गर्नु चाहिँ उचित हुन्न थियो। त्यो पनि कहिले कुन दिनमा यस्ता कुराहरू आउँछन् जुन दिनमा
अदालतमा मुद्दाको बहस सकिने दिन थियो भने त्यो हेर्दाखेरि मान्छेले सामान्य मान्छेले भोलि ल अदालतको फैसला आएपछि यी सबै कामहरू त सकिन्छन्। यी काम उहाँले आज जे के अरे कार्यतालिका निकाल्यो भने त्यसको के काम चाहिँ निष्प्रभावी हुन्छ त्यो तर सामान्य मान्छेले हेर्दाखेरि ओलीको लाचार मतियार भएको कि ओलीलाई मद्दत गर्न गरे हो कि साँच्चै स्वतन्त्र रूपमा काम गरिरहेको छ कि छैन, काहीँ न काहीँ मान्छेको मनमा एउटा प्रश्न उब्जाउने खाले काम गर्यो त्यो गर्नु उचित हुन थियो, अनुचित हो। यस्तो गर्ने परिस्थिति आउन सक्छ, यस्तो गर्ने बाध्यता सृजना गर्न सक्नुहुन्छ ओलीले भनेर त्यसो गर्नबाट रोक लगाउनका लागि पनि हामीले अन्तरिम आदेशको माग गरेका थियौँ सर्वोच्चसँग। भनेपछि अब निर्वाचन त्यो सम्भव छैन, त्यो अँध्यारो सुरुङको यात्रा हो। मैले अब त्यो त तपाईँहरूले भन्ने भाषा मैले भन्दैन, खेमजी तपाईँहरूको भाषा। तपाईँले अघि पनि भन्नुभएको थियो नि, जसरी ज्ञानेन्द्र शाह 104 वर्षको जुन हामीले त्यो उदाहरण दियौँ, यहाँ ओली मात्र जानुहुन्न, सँगैका मतियारहरू सबै जान्छन्। मतियारहरू व्यक्तिको नाश हुने भने होइन कि मैले मेरा लागि यो संविधान जोगिन्छ, संविधानले लेखेको बाटोमा देशिन्छ। संविधानले लेखेको बाटो भनेको क्षेत्रको 5मा बहुमत सांसद प्रतिनिधि सभाका सदस्यहरूको समर्थन जुटाउन सक्ने सांसद प्रधानमन्त्री बन्ने हो। त्यो सांसद आजको दिनमा शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ त्यो प्रतिनिधि सभाको सदस्य मान्य शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ। अनि त्यस पछाडि उहाँको नेतृत्वमा एउटा चरणमा पुगेपछि हामी निर्वाचनमा पुग्छौँ। अब यो प्रतिनिधि सभालाई धेरै दिन टिकाउने सट्टा एउटा समयमा धेरै समय नपर्खिकन निर्वाचन जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। चैत वैशाखमा नभए यहाँ यस्तो लडाइँ झगडा भयो त जसपा कुन जसपा रहने, कुन जसपाका प्रतिनिधि सभाका सदस्यहरूको सदस्यता जाने। माओवादीका केही प्रतिनिधि सभा सदस्यको गइसकेका छ सदस्यता, भोलि एमालेको के हुने हो थाहा छैन। मतलब यसरी निर्वाचन गरेर आएको जस्तो निर्वाचनको एउटा राम्रो कुरा के पनि भने मलाई नेपाली काङ्ग्रेसले प्रस्तावित गर्यो, तर मत त नेपाली काङ्ग्रेसको मात्रै लिएर आइन नि त। मैले काङ्ग्रेसले हामीले प्रस्ताव गर्दाखेरि यो मान्छेलाई प्रस्ताव गऱ्यो भने मोरङ क्षेत्र नम्बर 2 का जनताले पत्याएर यसलाई सांसद बनाउँछ भन्दाखेरि मेरो एउटा अनुबन्ध छ, एउटा करार छ, मोरङ 2 नम्बर क्षेत्रका जनता छ, त्यो करारको त्यो विवेकको मत मैले प्रयोग गर्ने, क्षेत्रको 5मा त्यो विवेक प्रयोग गर्ने हो। यहाँ पार्टीको हुइप लाग्ने नलाग्ने होइन कि मोरङ क्षेत्र नम्बर 2 का जनतासँग मेरो अनुबन्ध, मेरो करारको विवेकलाई मैले प्रयोग गर्ने हो। त्यसैले मैले तपाईँसँग के मात्रै अनुरोध गरेँ, तपाईँले भने जस्तो भाषामा चाहिँ होइन कि संविधान जोगिन्छ, संविधान जोगिए पछाडि भोलि फेरि जो समयअनुसार संविधानअनुसार निर्वाचन होला, त्यो बेला ओली जित्नु होला हार्नु होला त्यो अलग विषय। तर अहिले संविधानै भत्काए पनि भत्कियोस्, संविधानै गए पनि गयोस्, म चाहिँ प्रधानमन्त्री भइराख्नुपर्छ भन्ने जुन ओलीले हट देखाउनु भएको छ, त्यो हटको बाटो हिजो पनि अदालतले हुन्न भनेको थियो। अब फेरि ओलीले त्यही हट प्रदर्शन गर्नुभएको छ। त्यसो गर्न पाउनुहुन्न। संविधान भत्काएर तपाईँ चाहिँ सत्तामा बस्ने कुरा चाहिँ संविधान भत्के सत्तामा बस्न पाउनुपर्छ भने तपाईँको भनाइ ठिक छैन भनेर अदालतले निर्णय गर्छ भन्ने मेरो विश्वास छ भनेर भने हो मैले। कहीँ कतिबाट चाहिँ जस्तो ओली क्याम्पबाट महाधिवेशनले हाम्रो पार्टीको पछिल्लो महासमितिको बैठकले गरेका निर्णयहरू सबैको अगाडि छ हैन। त्यसैले काङ्ग्रेस त्योभन्दा अर्को बाटोमा छैन। काङ्ग्रेसमा त्योभन्दा अर्को बाटो लिनका लागि महाधिवेशन अथवा महासमितिले निर्णय गर्छु। व्यक्तिगत विचार काङ्ग्रेसमा व्यक्तिगत विचारहरूमा के भन्दाखेरि विभिन्न सेडहरू छन्। सेडहरू भन्नुहुन्छ भने असाध्यै जस्तो इभन भन्नुहोस् न धर्मनिरपेक्षतामा पनि दुईवटा खाले हुन्छ। एउटा के अरे फिलोसफिकल सेक्युलरिजम छ, एउटा पोलिटिकल सेक्युलरिजम। पोलिटिकल सेक्युलरिजम भनेको अमेरिकाको ट्रेडिसन, त्यहाँ चाहिँ धर्मलाई निषेध गर्ने होइन कि मेरो धर्म मान्ने अधिकारलाई सुरक्षा गर्ने। अमेरिका किन धर्मनिरपेक्ष राज्य भयो भन्दाखेरि राज्यले मेरो पूजा कोठामा आएर यो भगवान्लाई चाहिँ पूजा गर्न पाए, यो चर्चमा चाहिँ जानु पाउँछ, यो चर्चमा जानु पाउँदैछ भन्ने राज्यलाई अधिकार छ। मेरो भगवान्सँग सम्बन्ध, म र भगवान् बिचको सम्बन्धमा राज्य पस्न पाउँदैन भन्ने मान्यताबाट हो। अर्को हेर्नु यो फिलोसफिकल सेक्युलरिजमको जहाँ युरोपका केही देशहरूमा त्यो खालको, युरोपमा यो चिन्तन अलिकति बलियो पनि छ। त्यहाँको चिन्तन चाहिँ के हो भन्दा होइन के त्यहाँ एथियजमसम्म धर्म नमान्ने प्रवृत्तिसम्मलाई जोगाउने खालको सो थमबाट आएको। त्यो चाहिँ के अरे एनलाइटनमेन्टको बेला के भन्दाखेरि फ्रान्सको राज्य क्रान्तिको बेलादेखिको एउटा खालको बाटो बोकेको छ नि। त्यसरी के अरे सोच्नु पर्ने हुन्छ। त्यसरी मैले धर्मनिरपेक्ष भन्ने मानिसहरू पनि पोलिटिकल के अरे सेक्युलरिजमको बाटो पनि हुनसक्छ, अमेरिका जस्तो ट्रेडिसन। अथवा फ्रान्समा भन्नुहोस् न, फ्रान्समा बुर्खा लाउनु पाउँदैन भनेर अदालतले निर्णय गर्न सक्छ, त गर्यो पनि। तर अमेरिकामा त्यो निर्णय गर्नु पर्दैन। मेरो बुर्खा लगाउने अधिकार, मेरो किप्पा लगाउने अधिकार, मेरो सवाथ मान्ने अधिकार, मेरो धर्म मान्ने अधिकार खोज्न पाउँदैन राज्यले भन्दाखेरि राज्यले खोज्छन्। यो दुईवटा ट्रेडिसन छ। अब धर्मकै बारेमा पनि के अरे धर्म सापेक्ष नहुने मान्छेले पनि के भन्छ भन्दाखेरि कतिपय मानिस चाहिँ
धर्मनिरपेक्ष राज्य भन्नुपर्छ कि अथवा धार्मिक स्वतन्त्रता भन्ने बारेमा पनि बहस छ होइन। त्यसैले यो हिन्दू राज्य बनाउने के गर्ने भने अझै यो छोरको हो, यी छोरमा पनि जहाँ राज्यले धर्ममा प्रवेश गर्नु हुँदैन, धर्म भनेको व्यक्तिको, परिवारको र भगवानको बिचको कुरा हो, यसमा अरू कोही पस्नु पाउँदैन भन्ने मान्यता राख्नेलाई पनि मेरो पूजा कोठामा राज्य आउनु पाउँदैन भन्ने मान्यता राख्छु। म हिन्दू धर्मावलम्बी, म गौरव साथ भन्छु कि मेरो भगवानप्रतिको आस्था अत्यन्त गहिरो छ, तर मैले त्यो आस्था मान्दाखेरि अर्को आस्था, अर्को धर्म मान्ने मान्छेलाई पनि त्यो आस्था मान्न पाउने अधिकार रहनुपर्छ। मेरो पूजा कोठामा पनि राज्य आउँदैन, कसैको चर्चमा पनि आउँदैन, कसैको गुम्बामा पनि आउँदैन भन्ने मान्यता राख्ने भयो हुनाले त्यसैले काङ्ग्रेसको बारेमा फिर्ता आउँदाखेरि काङ्ग्रेसमा यो विषयमा बहस होला, बहस छ छैन म भन्दिनँ। यो बहस हुनु चाहिँ निरपेक्षता आवश्यक छैन, हिन्दू राज्य घोषणा गर्ने, राज्यले चाहिँ चुलोसम्म जान पाउँदैन। मेरो विचार भने नि मैले, मेरो विचार सबैले बोक्नुपर्छ भनिरहेको छैन मैले। यो बहसलाई मैले गर्दाखेरि नकारात्मक रूपमा लिन्न। कतिपय दर्शकहरूले हाम्रा सामाजिक सञ्जालमा, मैले तपाईँ यहाँ आउनुभन्दा अगाडि केही प्रश्नहरू भइराख्नु होला भनेको थिएँ उहाँलाई, कङ्ग्रेस सङ्घीयताको विषयमा कङ्ग्रेसको खास स्पष्ट धारणा के हो, अहिले पछिल्लो समयको धारणा के हो, त्यो आउन छोड्यो। यति बेला चाहिँ नेकपा एमाले भित्रको ओली पक्षले, ओली समूहले कहीँ कतै रूपमा चाहिँ सङ्घीयता देशमा पास हुन्छ कि हुँदैन, यो सङ्घीयता लामो समयसम्म टिक्छ कि टिक्दैन भन्ने विषयमा वकालत गरिरहँदाखेरि तपाईँको धारणा के हो भन्ने विषयमा केही दर्शकले त्यहाँ बुझ्न चाहनु भएको छ। मेरो एकदम प्रष्ट धारणा छ। उहाँले मलाई अब फेला पार्नु भएको छ। म देश सङ्घीयतामा जानुभन्दा पहिले त्यति बेला दुईवटा काङ्ग्रेस थियो। काङ्ग्रेस प्रजातान्त्रिकको महाधिवेशनबाट सङ्घीयताको प्रस्ताव पारित गर्यौँ हामीले। त्यसपछि काङ्ग्रेस एकीकरण पछि